स्कुल नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी फाइनल अकाउन्ट पढ्न गइरहेका छौँ। फाइनल अकाउन्टबाट क्लास 12 मा चाहिँ 20 मार्क्सको सोध्छ। टोटल चाहिँ 20 मार्क्सको सोध्छ। त्यसमा यो प्योरली फाइनल अकाउन्टबाट चाहिँ 12 मार्क्सको सोध्छ, न्युमेरिकल मात्र। वर्कसिट सहित चाहिँ 20 मार्क्सको सोध्छ। वर्कसिट पनि यो फाइनल अकाउन्टकै कन्सेप्ट भएको कारणले त्यसलाई पनि फाइनल अकाउन्ट पनि काउन्ट गरिन्छ। अकाउन्ट दुई थरी हुन्छ, एउटा फाइनेन्सियल अकाउन्ट, एउटा कस्ट अकाउन्टिङ हुन्छ। फाइनेन्सियल अकाउन्टिङको चाहिँ मेजर च्याप्टर चाहिँ फाइनल अकाउन्ट नै हो। यो फाइनल अकाउन्ट चाहिँ हामीले जहिले पनि वर्षको अन्तिममा बनाउँछौँ। वर्षको अन्तिम भने चैत्र पनि हुनसक्छ अथवा आर्थिक वर्षको अन्तिम पनि हुनसक्छ। असार महिनामा चाहिँ आर्थिक वर्षको अन्तिम हो, अथवा डिसेम्बर हुनसक्छ होइन। भने वर्षको अन्तिममा अथवा एउटा कुनै अकाउन्टिङ पिरियडको अन्तिममा चाहिँ हामीले फाइनल अकाउन्ट तयार गर्नुपर्ने हुन्छ। फाइनल अकाउन्टमा चाहिँ हामीले यो चारवटा कुराहरू बनाउँछौँ: ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट, पिएल अप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। ट्रेडिङ अकाउन्टमा चाहिँ फ्याक्ट्री रिलेटेड अथवा प्रोडक्सनसँग रिलेटेड अथवा उत्पादनसँग सम्बन्धित होइन खर्चहरू अनि इन्कमहरू आउँछ। यो एक्सपेन्सेस जति डेबिटमा हुन्छ भने इन्कम जति क्रेडिट, खर्च र आम्दानी। त्यस्तै पिएल अकाउन्टमा चाहिँ अफिस अथवा सोरुमसँग रिलेटेड एक्सपेन्सेस र इन्कमहरू आउँछ। अब पिएल अकाउन्टबाट जति पनि प्रफिट निक्लिन्छ त्यो प्रफिटलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ, कता कता बाँड्ने भनेर। त्यो चाहिँ हामीले पिएल अप्रोप्रिएसन अकाउन्ट बनाएर हेर्छौँ। प्रफिटलाई चाहिँ जनरली दुई भागमा डिभाइड गरिन्छ। फर्स्ट चाहिँ डिभिडेन्डको रूपमा सेयर होल्डरलाई दिइन्छ, अर्को भने कम्पनी आफैले राख्छ। कम्पनी आफैले राख्ने पैसालाई चाहिँ हामीले डिफ्रेन्ट हेडिङमा राख्छौँ भनौँ न, जस्तो जनरल रिजर्भ, सिङ्किङ फन्ड, फन्ड रिजर्भहरू जति पनि छ त्यो सबै प्रफिटबाटै छुट्याएर राखेको पैसा हो, कम्पनीलाई पछि भविष्यमा चाहिएला भनेर होइन। अनि त्यसपछि रिटेन अर्निङ पनि कम्पनीले आफैले राखेकै पैसा हो होइन। यो सबै कम्पनीले राखेको पैसा हो। यदि अर्को भने चाहिँ डिभिडेन्डको रूपमा सेयर होल्डरलाई पैसा दिइन्छ प्रफिट। फोर्थ छ ब्यालेन्स सिट। यसमा एसेट्स, लायबिलिटिज र क्यापिटल के हो त्यो कुरा चाहिँ। अब ट्रेडिङ अकाउन्टबाट सुरु गरौँ। ट्रेडिङ अकाउन्टमा चाहिँ फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र इन्कमहरू जान्छ होइन। डेबिट साइडमा जहिले पनि एक्सपेन्सेस हुन्छ, क्रेडिट साइडमा जहिले पनि इन्कम हुन्छ, इन्कम अथवा गेन, एक्सपेन्सेस र ल। खर्च, आम्दानी है त। खर्च जति डेबिट साइडमा हुँदो रहेछ, आम्दानी जति क्रेडिट साइडमा हुँदो रहेछ। यो रुल चाहिँ एक्सपेन्सेस डेबिट अनि इन्कम क्रेडिट चाहिँ ट्रेडिङ, पिएल र अनि पिएल अप्रोप्रिएसन अकाउन्ट तीनवटैमै लागु हुन्छ। डेबिट क्रेडिट छुट्याउनलाई चाहिँ त्यो रुल युज हुन्छ। अब सुरुमा चाहिँ हामीले जहिले पनि ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि ओपनिङ स्टक राख्नुपर्ने हुन्छ। ओपनिङ स्टक सुरुमा राख्नुको कारण चाहिँ यो लास्ट इयरको अथवा लास्ट अकाउन्टिङ पिरियडको हामीले कुनै ब्यालेन्स थियो होला, त्यो ब्यालेन्सलाई ब्राउट डाउन गरेको ओपनिङ स्टक भन्नु। मतलब यो लास्ट इयरको जति पनि स्टक बचेको थियो, ब्यालेन्स जति बचेको थियो त्यसलाई चाहिँ हामीले यहाँनिर ब्राउट डाउन गरेको हो। त्यही भएर यसलाई चाहिँ सुरुमै राख्नुपर्ने हो। अनि त्यसपछि योसँग रिलेटेड कुरा भएको कारणले पर्चेजलाई पनि सँगसँगै राख्नुपर्छ, किनकि पर्चेज भन्यो भने पर्चेज अफ स्टक नै हो है त। ओपनिङ स्टक भने हामीसँग सुरुमा वर्षको सुरुमा भएको स्टक, अब नयाँ स्टक किन्दा बिचमा होइन वर्षको बिचमा जतिखेर पनि किन्न सक्छ, त्यो पर्चेज भनेर राख्छौँ। त्यही स्टक किनेकै हो, सँगसँगै राख्नु पर्यो। अब पर्चेज आइसकेपछि सँगसँगै कहिलेकाहीँ पर्चेज गरेको सामान सधैँ हामीले आफैले राख्छ भन्ने हुँदैन, कहिलेकाहीँ रिटर्न गर्नुपर्ने हुनसक्छ, ड्यामेज सामान हुनसक्छ होइन। त्यो ड्यामेज भएको सामानलाई चाहिँ हामीले फिर्ता गर्दाखेरि चाहिँ पर्चेज रिटर्न भनेर अब घटाएर हामीले टोटल हामीसँग अब कति छ त बाँकी पर्चेज गरेको त्यो चाहिँ हामीले यहाँनिर रेकर्ड गर्छौँ अमाउन्ट कोलममा। पर्चेज कति गर्यो माइनस कति हामीले रिटर्न गर्यो गर्दाखेरि हामीसँग अब बाँकी कति छ त पर्चेज। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट एक्सपेन्सेस भने चाहिँ कुनै पनि सामान उत्पादन गर्दाखेरि डाइरेक्टली इन्भल्भ हुने जति पनि खर्चहरू छ त्यसलाई चाहिँ डाइरेक्ट एक्सपेन्सेस भन्छ। जस्तो इक्जाम्पलको लागि एउटा पेन बनाउँदाखेरि रबर अथवा प्लास्टिक डाइरेक्टली इन्भल्भ हुन्छ,
त्यो पेनमा। त्यही भएर त्यो रबरमा लाग्ने एक्सपेन्सेसलाई चाहिँ डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। अनि त्यस्तै लेबरहरू जो हुन्छ फ्याक्ट्रीको कामदारहरू, त्यो कामदारहरूलाई हामीले दिने पैसा जति छ नि त्यो पनि डाइरेक्ट एक्सपेन्सेस हो। किन हो त, त्यो फ्याक्ट्रीमा काम गर्ने मान्छे नभएसम्म, त्यो कामदार नभएसम्म त्यो पेन बन्दैन है त। यो पेन बन्नलाई नभई नहुने खर्चहरू, त्यसलाई चाहिँ डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। यो फ्याक्ट्रीसँग रिलेटेड भएको कारणले, अनि त्यो पनि एक्सपेन्सेस भएको कारणले फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसलाई चाहिँ हामीले यहाँ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्छ। अनि वेजेस भर्खरै मैले भने फ्याक्ट्रीको कर्मचारीहरूलाई लाग्ने खर्च भनेर कुरा गरेको थिएँ, डाइरेक्ट एक्सपेन्सेस हो भनेको थिएँ। वेजेस भन्दा यहाँनिर आउँछ, किनकि फ्याक्ट्रीसँग रिलेटेड हो। वेजेस भने ज्याला कसलाई दिइन्छ त, जसले फिजिकल काम गर्छ, जसले हात खुट्टा चलाउँछ बढी, त्यसलाई चाहिँ वेजेस दिइन्छ। तर जसले चाहिँ दिमाग धेरै चलाउँछ, म्यानेजरहरू जस्तै होइन, जसले दिमाग धेरै चलाउँछ तिनीहरूलाई चाहिँ स्यालेरी दिइन्छ। स्यालेरीलाई चाहिँ जहिले पनि पिएल अकाउन्टको डेबिटमा राख्छ यहाँनिर। किनकि दिमाग चलाउने भने अफिसमा बढी दिमाग चलाउनु पर्छ, फ्याक्ट्रीमा हात खुट्टा बढी चलाउनु पर्छ। तिनीहरूलाई दिइने पैसालाई चाहिँ ज्याला भनिन्छ अथवा वेजेस भनिन्छ। यो फ्याक्ट्रीसँग रिलेटेड भएको कारणले यहाँनिर। अनि क्यारेज इन वाटर, फ्राइड इन वाटर, काटेज, यो सबै भने चाहिँ हामीले सामान ल्याउँदाखेरि अथवा र मेटेरियलहरू अथवा ओपनिङ स्टक अथवा पर्चेज गर्दाखेरि ढुवानी खर्च, यानि कि सामान ल्याउँदाखेरि लाग्ने गाडी भाडा अथवा प्लेन भाडा, त्योहरू चाहिँ हामीले यहाँनिर रेकर्ड गर्छौँ। यहाँनिर किन आयो भने नि यो चाहिँ फ्याक्ट्रीसँग रिलेटेड छ, किनकि फ्याक्ट्रीमा सामान आउनुभन्दा पहिले लाग्ने खर्चहरू, सामान ल्याउँदाखेरि लाग्ने खर्च, त्यही भएर फ्याक्ट्रीसँग रिलेटेड भएको कारणले ट्रेडिङ अकाउन्टमा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। तर क्यारेज आउटवार्ड, यसको साटो क्यारेज आउटवार्ड भनेर दियो भने चाहिँ सामान हामीले बाहिरतिर ढुवानी गर्दाखेरि अथवा सामान बाहिर पठाउँदाखेरि चाहिँ लाग्ने खर्च हो होइन। बाहिर पठाउँदाखेरि अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि अथवा सोरुममा लाग्ने खर्चहरूलाई चाहिँ हामीले पिएल अकाउन्टमा राख्छौँ। क्यारेज आउटवार्डलाई चाहिँ पिएल अकाउन्टको डेबिटमा राख्छौँ। यो बाहिर पठाउँदाखेरि लाग्ने खर्च हो, किनकि हामीले सोरुमबाट पठाउनु पर्ने हुन्छ, त्यो अहिले एकछिन। त्यस्तै फ्युल, कोइला, कोल भनेको चाहिँ कोइला फ्युलहरू यो बढी कहाँ युज हुन्छ त, फ्याक्ट्रीमा अफिसमा त कोइला धेरै युज हुँदैन, कति युज हुँदैन भन्दा पनि हुन्छ। फ्युल पनि एकदमै धेरै फ्याक्ट्रीमा युज हुन्छ, धेरै कुराहरू हिट गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ, अनि कति कुराहरू पगाल्नु पर्ने हुन्छ। मेटल इन्डस्ट्री छ, मेटलको फ्याक्ट्री छ भने होइन। त्यही भएर यो फ्युल र कोइला चाहिँ फ्याक्ट्रीमा लाग्ने भएको कारणले ट्रेडिङ अकाउन्टको डेबिट साइड खर्च हो, त्यही भएर डेबिट साइड। त्यस्तै हिटिङ एन्ड लाइटिङ, हिट र लाइटिङ भन्यो भने चाहिँ पिएल अकाउन्टमा जान्छ। लाइटिङ मात्रै भने चाहिँ अथवा लाइटिङ एन्ड हिटिङ भने चाहिँ, तर हिटिङ भनेर आयो भने चाहिँ हिट चाहिँ हामीले बढी चाहिने, फ्याक्ट्रीमा बढी चाहिने भएको कारणले हिटिङलाई चाहिँ हामीले फ्याक्ट्री अकाउन्ट यानि कि ट्रेडिङ अकाउन्टमा राख्छ, किनकि तताउनु धेरै फ्याक्ट्रीमा पर्छ। हिटिङ एन्ड लाइटिङ यहाँ जान्छ भने लाइटिङ एन्ड हिटिङ पिएल अकाउन्टमा, किनकि लाइटिङ बढी युज अफिसमा हुन्छ। अब अक्ट्रोय चार्ज, क्लियरेन्स चार्ज, यो अक्ट्रोय डक चार्ज भनेर यिनीहरू भनेर चाहिँ यो पानजहाजको पार्किङमा लाग्ने खर्च भनौँ न, पार्किङको फी भनौँ न। त्यसपछि फ्याक्ट्री, जुनसुकै फ्याक्ट्री भनेर वर्ड आयो, अनि त्यसपछि जुनसुकै यहाँनिर आयो भने पनि हामीले यहीँनिर राख्छौँ है त ट्रेडिङ अकाउन्टमा, किनकि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस यहीँ जान्छ। यदि इन्कम छ भने यो साइडमा जान्छ, तर इन्कम भनेर कहिले पनि दिँदैन, फ्याक्ट्री इन्कम भनेर प्रायः हुँदैन। फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस अथवा फ्याक्ट्री रिलेटेड कुनै पनि आइटम दियो भने चाहिँ हामीले डेबिट साइडमा, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा। कस्टम ड्युटी, इम्पोर्ट ड्युटी पनि भन्छ यसलाई। कस्टम ड्युटी र इम्पोर्ट ड्युटी भने चाहिँ भन्सार कर, यानि कि भन्सारमा लाग्ने कर। भन्सार भने चाहिँ बोर्डर है त, बोर्डरमा लाग्ने कर। यदि सामानहरू अर्को देशबाट हाम्रो देशमा भित्राउँदाखेरि हामीले कर तिर्छौँ भने त्यसलाई चाहिँ कस्टम ड्युटी अथवा इम्पोर्ट ड्युटी। ड्युटी भनेको चाहिँ ट्याक्स, ड्युटी भनेको ट्याक्स है त, कस्टम भनेको भन्सार ट्याक्स, इम्पोर्ट सामान आयात गर्दाखेरि लाग्ने ट्याक्स, त्यो चाहिँ हामीले फ्याक्ट्रीभन्दा अगाडि लाग्ने खर्च भएको कारणले, फ्याक्ट्रीमा सामान ल्याउँदाखेरि लाग्ने खर्च भएको कारणले त्यसलाई चाहिँ हामीले फ्याक्ट्री अकाउन्टको डेबिटमा राख्यौँ, यानि कि ट्रेडिङ अकाउन्टको डेबिट। अब क्रेडिट साइडतिर जाउँ। क्रेडिट साइडमा चाहिँ फ्याक्ट्रीसँग रिलेटेड इन्कम र गेनहरू जान्छ। एक्सपेन्सेस यता जान्छ भने इन्कम यता जाँदो रहेछ।
अब फ्याक्ट्रीबाट इन्कम, मेजर इन्कम त सामान बनाएर बेच्छौँ हामीले हैन, बेचेपछि आउने इन्कम, मेन इन्कम त यही नै हो, फ्याक्ट्रीबाट आउने इन्कम हैन। अब बेचेको सामान सधैँ हामीले पठाएको सामान सधैँ प्रोपर सामान जान्छ भन्ने हुँदैन, रिटर्न पनि आउन सक्छ ड्यामेज भएको सामानहरू हैन, अथवा एक्सपायर भएको सामानहरू रिटर्न आउला। जुनसुकै सामान रिटर्न आयो भने चाहिँ त्यसलाई हामीले सेल्स कति भयो भनेर त्यो देखाउनलाई चाहिँ हामी त्यहाँबाट घटाउनु पर्ने हुन्छ है त। सेल्स कति भयो अनि सेल्स गरेको हामीले कति रिटर्न आयो, कति बेच्यो हामीले माइनस कति रिटर्न आयो गर्दाखेरि हामीसँग टोटल कति बेचेको चाहिँ कति टोटल बेचेर यो कुरा चाहिँ यहाँनिर देखिन्छ। अनि क्लोजिङ स्टक चाहिँ हामीले ओपनिङ स्टक अथवा पर्चेसबाट घटाउने आइटम हो हैन। घटाउनु पर्यो भने चाहिँ हाम्रो यो टी फर्मेट जो छ, टी फर्मेट भनेको पार्टिकुलर्स अमाउन्ट पार्टिकुलर टी सेप हो, डेबिट क्रेडिट भएको अथवा लेजरवाला फर्मेट भएको अकाउन्टलाई चाहिँ टी सेपको अकाउन्ट भनिन्छ हैन, टी सेपको फर्मेट भनिन्छ। त्यस्तो टी फर्मेट, टी टाइपको फर्मेटमा चाहिँ जहिले पनि एक साइडको आइटम, कुनै पनि आइटम हामीले यहाँनिर घटाउनु पर्ने छ अथवा कि घटाउनु पर्ने आइटमलाई चाहिँ हामीले उल्टो साइडमा राख्यो भने अल्टिमेटली घट्छ नै। कसरी घट्छ त, हामीले टोटल गर्छौँ, टोटल गरेर हामीले यता साइडको घटाउँछौँ अथवा यता साइडको टोटल गरेर यता साइडको घटाउँछौँ भने चाहिँ लास्टमा घट्दो नै रहेछ भने चाहिँ यो टी फर्मेटमा घटाउनु पर्यो भने चाहिँ हामीले उल्टो साइडमा राख्दा पनि हुन्छ। जस्तो इक्जाम्पलको लागि यो पर्चेस रिटर्नलाई हामीले यहाँनिर राख्न पनि पाइन्छ है त, त्यो राख्न पाइन्छ, तर हामीले जनरली पर्चेससँग रिलेटेड भएको कारणले सुरुमै राखिहाल्छौँ त्यसलाई, त्यही भएर यहीँनिर छोड्छौँ, यसलाई चाहिँ सकभर यहीँ नै राख्ने चाहिँ सक्छ। ठिक छ, क्लोजिङ स्टक घटाउनलाई यहाँनिर राख्यो हैन। अनि गुड लस बाई फायर, यो पनि हामीले गुड भनेको चाहिँ यही स्टक नै हो। हामीसँग भएको स्टक चाहिँ यदि जलेर नष्ट भयो भने चाहिँ हाम्रो पर्चेस अथवा पर्चेस गरेको स्टक अथवा ओपनिङ स्टक जति पनि थियो त्यो घट्ने भयो, अथवा योबाट हामीले गुड लस बाई फायर घटाउनु पर्थ्यो। घटाउनलाई चाहिँ हामीले उल्टो साइडमा लगाएर राख्छौँ है त। यिनीहरूलाई उल्टो साइडमा राख्ने कारण चाहिँ यिनीहरू एडिसनलमा दिन्छ है त। एडिसनलमा दिएको कारणले अब एडिसनल दिएको यहाँनिर लगेर घटाउनु त मिलेन, घटाउनु पर्यो भने यहीँनिर घटाउनु पर्छ। अब यहाँनिर ठाउँ त हुँदैन, एडिसनलको लागि भन्दा हामीले ठाउँ त छोडे हुँदैन, त्यही भएर उल्टो साइडमा राख्दा पनि घटाउनु मिल्छ भनेर यहाँनिर लास्टमा राख्न मिल्छ है त। अनि गुड डिस्ट्रिब्युटेड स्याम्पलको रूपमा हामीले फ्रीमै बाँड्यो भने सामानहरू हैन, त्यो सामानहरू त घट्ने भयो, त्यही भएर हाम्रो गुड्स घट्ने भएको कारणले यहाँनिर घटाउँदा हुन्छ, तर यहाँनिर हामीले ठाउँ राखे हुँदैन, त्यही भएर घटाउँदा हामीले उल्टो साइडमा राख्छौँ है त। गुड लस बाई फायर र गुड डिस्ट्रिब्युटेड एक्जाम्पल यो दुईवटा एकदम रेयरली आउँछ, त्यति आउँछ। अब खालि के गर्छौँ त हामीले डेबिट साइडको टोटल र क्रेडिट साइडको टोटल गर्छौँ। अब जताको बढी छ त्यसलाई नै हामीले यहाँनिर कपी गर्छौँ हैन, दुईतिर बराबर अमाउन्ट लेख्छौँ, किनकि यहाँनिर ब्यालेन्सिङ फिगर लेख्नु पर्ने हुन्छ हामीले। बराबर फिगर लेखिसकेपछि ठुलो अमाउन्टलाई यहाँनिर सारिसकेपछि जतापट्टि अमाउन्ट पुग्दैन त्यतापट्टि हामीले जति पुगेन त्यसलाई यहाँनिर लेख्छौँ, अथवा यहाँ यता पुगेन भने क्रेडिट साइडमा पुगेन भने यता लेख्छौँ। अब यो नपुगेको अमाउन्ट जुन छ यसलाई चाहिँ हामीले ग्रस प्रफिट अथवा ग्रस लस भन्छौँ। अनि क्यारी डाउन र ब्रट डाउनमा चाहिँ कन्फ्युज नहुने है त। क्यारी डाउन र ब्रट डाउनमा यदि कन्फ्युज हुन्छ भने चाहिँ हामीले याद गर्नलाई जस्तो हामी सिडीबाट झरेर बिडी खायो भनेर बुझ्छ, याद गर्न सजिलो हुन्छ। सिडीबाट झऱ्यो बिडी खायो, सिडीबाट झरेर पसलमा गयो अनि पसलबाट बिडी किनेर खायो, त्यो त्यति कुरा याद भएपछि अब ट्रेडिङ अकाउन्ट मजाले गर्न सकिन्छ है त। अब ग्रस प्रफिट र ग्रस लस हामीले जो क्यारी डाउन गरेछ, क्यारी डाउन भने यहीँबाट क्यारी गरेर हामीले निकालेको हैन, यहीँबाट झिकेर निकालेको। अब ब्राउट डाउन यहाँ पनि जति झिकेर जति क्यारी डाउन गर्यो त्यसलाई चाहिँ हामीले झिकेर अर्को ठाउँमा लगेर ब्राउट डाउन गर्नुपर्ने, ड्रिङ गर्नुपर्ने हुन्छ, यहाँबाट यतासम्म ड्रिङ गर्नुपर्ने, ब्राउट डाउन गर्नुपर्ने हुन्छ। सेम अमाउन्टलाई हामीले ब्राउट डाउन गर्ने हो हैन, त्यसलाई कपी गर्ने हो, ब्यालेन्स हामीले कपी गर्ने हो खालि ब्राउट डाउन भनेको। यो अमाउन्टलाई हामीले क्रेडिट साइडमा रेकर्ड गर्छौँ है त। डेबिटलाई क्रेडिटमा लगेर राख्छौँ भने क्रेडिट साइडमा यदि हाम्रो ब्यालेन्स आएको छ भने
डेबिट साइडमा ब्राउट डाउन हुन्छ। अब ग्रस प्रफिट र ग्रस प्रफिट र ग्रस लस मात्रै एउटा आउँछ होइन, दुईवटै सँगै आउँदैन, कि त यो मात्रै आउला कि त यो मात्रै, जुन आउँछ त्यसलाई उल्टो साइडमा गएर कपी गर्छौँ। अब पिएल अकाउन्टतिर जाउँ। पिएल अकाउन्टमा के कुरा आउँछ? प्रॉफिट एन्ड लस अकाउन्ट, यो चाहिँ अफिस र सोरुमसँग रिलेटेड एक्सपेन्सेस र इन्कमहरू आउँछ है त। अफिससँग रिलेटेड अथवा सोरुमसँग रिलेटेड एक्सपेन्सेसहरू डेबिटमा आउँछ भने अफिससँग रिलेटेड अथवा सोरुमसँग रिलेटेड इन्कम र गेन आउँछ क्रेडिट साइडमा। अब एक्सपेन्सेस अथवा लसतिर जाउँ, यानि कि डेबिट साइडतिर हेरौँ पिएल अकाउन्टको। स्यालेरी अफिससँग रिलेटेड एक्सपेन्सेस, किनकि म्यानेजरहरूले स्यालेरी पाउँछ, फ्याक्ट्रीमा काम गर्ने कामदारलाई दिने पैसालाई स्यालेरी भनिन्छ है त। जसले दिमाग चलाउँछ, जसले अफिसमा काम गर्छ त्यसलाई दिने पैसालाई मात्रै स्यालेरी भनिन्छ। त्यही भएर यो अफिसको एक्सपेन्सेस हो, अफिसको एक्सपेन्सेस पिएल अकाउन्टमा। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने पनि अफिस नै हो होइन, प्रशासन भनिन्छ, यो पनि अफिससँगै रिलेटेड खर्च हो, पनि सँगै आउनु भयो। अनि क्यारेज इनवर्ड माथि आएको थियो, क्यारेज आउटवर्ड यहाँ आयो, किनकि हामीले सामान बाहिर पठाउँदाखेरि लाग्ने खर्च चाहिँ सोरुमको खर्च, सोरुमको खर्चलाई हामीले पिएल अकाउन्टको डेबिटमा राख्छौँ। इनडाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस माथि आएको थियो डेबिट ट्रेडिङको डेबिट साइडमा, किनकि त्यो फ्याक्ट्रीमा नभई नहुने खर्चलाई हामीले कुनै सामान बनाउँदाखेरि फ्याक्ट्रीमा नभई नहुने खर्चलाई चाहिँ डाइरेक्ट एक्सपेन्सेस भन्छौँ, त्यही भएर त्यहाँ गएको थियो। इनडाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ नभए पनि फरक पर्दैन, नभए पनि फरक नपर्ने खर्चलाई चाहिँ इनडाइरेक्ट एक्सपेन्सेस। जस्तो पेन बनाउँदाखेरि सुपरभाइजर पनि चाहिएला, सुपरभाइजर तर नभए पनि फरक पर्दैन, सुपरभाइजर नभए पनि पेन त बन्छ नै होइन। त्यही भएर यो सुपरभाइजरलाई लाग्ने खर्च चाहिँ इनडाइरेक्ट एक्सपेन्सेस, सुपरभाइजरलाई दिइने स्यालेरी चाहिँ इनडाइरेक्ट एक्सपेन्सेस, यो पनि इनडाइरेक्ट एक्सपेन्सेस हो, यो पनि इनडाइरेक्ट हो होइन। त्यस्तै एक्सपोर्ट ड्युटी, इम्पोर्ट ड्युटी चाहिँ माथि लागेको थियो होइन, हामीले फ्याक्ट्रीमा राखेको थियो, किनकि इम्पोर्ट गर्दाखेरि सामान ल्याउँदाखेरि फ्याक्ट्रीसँग सामान ल्याउँदाखेरि लाग्ने खर्च हो त्यो ट्याक्स चाहिँ होइन। त्यो एक्सपोर्ट गर्दाखेरि अथवा सामान हामीले देशबाट बाहिर पठाउँदाखेरि लाग्ने ट्याक्स चाहिँ एक्सपोर्ट ड्युटी भनिन्छ। त्यसलाई चाहिँ हामीले सोरुमसँग अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड भएको कारणले त्यसलाई चाहिँ हामीले पिएल अकाउन्टको डेबिटमा राख्छौँ। सन्ड्री एक्सपेन्सेस, यो भने विविध एक्सपेन्सेस भन्छ नेपालीमा। अब धेरैवटा एक्सपेन्सेसलाई एउटा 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 गर्दै 2-2 रुपियाँको रेकर्ड गरेर त भ्याइँदैन यहाँनिर होइन, त्यो सबैलाई एकैचोटि हामीले टोटल गरेर हामीले यहाँनिर रेकर्ड गर्छौँ है त, सन्ड्री एक्सपेन्सेसको नाममा अथवा मिसलिनियस एक्सपेन्सेसको नाममा अथवा जनरल एक्सपेन्सेसको नाममा। त्यो हामीले जोड्ने राख्नु पर्दैन, अलरेडी क्वेसनले जोडेर दिएको हुन्छ होइन, यो हो के भनेर त्यति मात्रै बुझाउनु खोजेको। रेन्टेड एन्ड ट्याक्स, रेन्ट हामीले यदि तिर्यो भने यहाँनिर राखिन्छ, किनकि अफिसकै रेन्ट बढी हुन्छ, त्यही भएर मेन रेन्ट मात्रै भन्ने बित्तिकै यहीँको बुझिन्छ। फ्याक्ट्री रेन्ट भन्यो भने मात्रै माथि जान्छ, केही भनेन भने चाहिँ नर्मली हामीले यहीँ नै राख्छौँ, किनकि अफिसमा बढी रेन्ट तिरिन्छ स्यालेरी के अरे उसमा फ्याक्ट्रीमा भन्दा। ट्याक्स पनि हामीले अफिसबाटै तिर्छौँ, फ्याक्ट्रीबाट तिर्दैन है। अनि एडभर्टाइजिङ एक्सपेन्सेस, यो पनि हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनको बेलामा अथवा सोरुममा लाग्ने खर्चहरू भनौँ होइन, सेलिङ डिस्ट्रिब्युसनको खर्च भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जति पनि छ यहीँ आउँछ। त्यसपछि इलेक्ट्रिसिटी, लाइटिङ अथवा लाइटिङको लागि लाग्ने खर्च, अघि हिटिङको कुरा गरेको थिएँ, हिटिङ चाहिँ फ्याक्ट्रीमा युज हुन्छ भने लाइटिङ चाहिँ बढी अफिसमा युज हुन्छ, त्यही भएर लाइटिङ मात्रै भन्यो भने यहीँ आउँछ है त। फ्याक्ट्री लाइटिङ भन्यो भने चाहिँ त्यो फ्याक्ट्रीमै जाने भयो फेरि। इलेक्ट्रिसिटी बढी अफिसमै, फ्याक्ट्रीमा भन्दा नि अफिसमै बढी लाग्ने भएको कारणले अफिस अथवा पिएल अकाउन्ट। डेप्रिसिएसन अन फिक्स्ड एसेट्स, कुनै पनि सम्पत्तिको भ्यालु घट्छ भने त्यो कतिले भ्यालु घटेर त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ। जस्तो इक्जाम्पलको लागि एउटा फर्निचरको भ्यालु पहिले किन्दाखेरि 20,000मा किनेको थियो भने सोफा होइन, अहिले बेच्दाखेरि चाहिँ 5,000मा बेचिरहेको छ भने त्यो 15,000 जो घट्यो नि, त्यो 15,000 चाहिँ डेप्रिसिएसन हो यहाँनिर। मतलब भ्यालु घट्नु भने हाम्रो लागि लस हो होइन, यो अफिसियल लस नै भन्नुपर्छ, त्यही भएर लस साइड अथवा यो डेबिट साइडमा। त्यस्तै यो जस्तै सिमिलर वर्ड हो यो पनि, रिटर्न अफ पनि, तर यो छुन नसकिने सम्पत्ति, जस्तै गुडविल मतलब पपुलारिटी, कम्पनीको ख्याति,
कतिको पपुलर छ कम्पनी, त्यो पपुलारिटी घट्यो भने चाहिँ त्यसलाई इन्टेन्जिबल एसेट्स घटायो भन्छ होइन। मतलब छुन नसकिने सम्पत्ति भयो त्यो पपुलारिटी, त्यसको भ्यालु घट्यो भन्छ। त्यस्तो छुन नसकिने सम्पत्तिहरूको भ्यालु घट्यो भने चाहिँ रिटर्न अफ भन्छ। डिप्रिसिएसन र रिटर्न अफ सेम कुरा हो, खालि टेन्जिबल र इन्टेन्जिबल यति मात्रै फरक। छुन सकिनेको चाहिँ डिप्रिसिएसन भनिन्छ, छुन नसकिनेको चाहिँ हामीले रिटर्न अफ भन्छ है त। अनि त्यसै ब्याड डेट पनि लस नै हो होइन। डेप्टरले पैसा तिर्न सकेन भने चाहिँ अथवा स्योर तिर्दैन भनेर कन्फर्म भयो भने चाहिँ हामीले ब्याड डेटको रूपमा रेकर्ड गर्छौँ। यो भनेको चाहिँ उधारो दिएको पैसा अथवा हामीले कसैलाई दिएको पैसा यदि फिर्ता आउँदैन भनेर कन्फर्म भयो भने चाहिँ त्यसलाई ब्याड डेट भनेर रेकर्ड गर्छौँ। ऋण भने डेट भने चाहिँ ऋण, ब्याड भने चाहिँ नराम्रो खराब कर्जा भन्छ नेपालीमा होइन। दिएको लोनमा अब त्यो खराब कर्जा भनौँ न, जो फिर्ता आउँदैन भनेर लस हो, यो लखनको डेबिट भयो। इन्ट्रेस्ट कमिसन जे पनि तिरिन्छ भने वर्ष हो, यो अफिसबाटै तिरिन्छ। ट्याक्स पेड यो वर्षको मात्रै है त, लास्ट इयरको भयो चाहिँ पिएल अप्रोप्रिएसन अकाउन्टमा जान्छ, त्यो ध्यान दिनु है त। करेन्ट इयरको ट्याक्स पेड चाहिँ पिएल अकाउन्टको डेबिटमा जान्छ, किनकि अफिसबाटै ट्याक्स तिरिन्छ। यदि लास्ट इयरको छ भने चाहिँ फेरि पिएल अप्रोप्रिएसन। ठिक छ, अब यो क्रेडिट साइडतिर यो सन्ड्री एक्सपेन्सेस भनेर चाहिँ सन्ड्री इन्कम आउन सक्छ कहिले, विविध इन्कम होइन। त्यसलाई चाहिँ हामीले क्रेडिट साइडमा इन्कम भन्ने बित्तिकै क्रेडिटमा जान्छ। अब सेमहरू नै हो, यहाँ जे कारणले गयो त्यही भएर यो पनि यहाँ त्यही कारणले गएको हो, खर्च नभएर इन्कम भएको कारणले क्रेडिटमा। रेन्ट यदि हामीले तिर्नुको साटो यदि रिसिभ गरेछ भने रेन्ट हामीले पाएपछि इन्कम हो। अफिस अथवा सोरुमसँग रिलेटेड इन्कम चाहिँ हामीले यहाँ रेकर्ड गर्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड जति पनि इन्कम आउँछ होइन, उसको इन्कम त्यति हुँदैन, त्यही पनि यदि आइहाल्यो भने चाहिँ यहीँनिर रेकर्ड गर्छौँ। अनि डिप्रिसिएसन भने जस्तै कहिलेकाहीँ भ्यालु घट्नुको साटो चाहिँ सम्पत्तिको भ्यालु घट्नुको साटो सम्पत्तिको भ्यालु बढ्न सक्छ। सम्पत्तिको भ्यालु बढ्यो भने चाहिँ कतिले भ्यालु बढेको त्यसलाई चाहिँ अप्रिसिएसन भनिन्छ। यो अप्रिसिएसन प्रायः ल्यान्ड एन्ड बिल्डिङमै हुन्छ, त्यही भएर ल्यान्ड एन्ड बिल्डिङ लेखेको यो होइन। अप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ, अप्रिसिएसन भने भ्यालु बढ्यो। त्यो ल्यान्ड पहिले 4 लाखमा किनेको थियो होला, अब 15 लाख भयो होला होइन, 1 आना जग्गाको मूल्य भनेपछि त्यो चाहिँ ल्यान्डको भ्यालु बढ्यो अथवा अप्रिसिएसन। कतिले बढ्यो 4 लाख र 15 लाख भन्दाखेरि 11 लाखले चाहिँ हाम्रो अप्रिसिएसन भएछ ल्यान्ड एन्ड बिल्डिङको भ्यालु। 11 लाख हामीले यहाँनिर रेकर्ड गर्छ, 11 लाखले बढ्यो है त। कतिले बढेको अमाल्गमेसन भने चाहिँ रिटर्न अफ जस्तै हो, यो अप्रिसिएसन जस्तै हो होइन, तर इन्टेन्जिबलकोलाई चाहिँ अमाल्गमेसन भन्छ भनौँ न, यो अप्रिसिएसनको साटो चाहिँ। ब्याड डेट रिकभर्ड, ब्याड डेट यता डेबिट साइडमा हुन्थ्यो भने यदि ब्याड डेट हामीले स्योर उठ्दैन भनेर पैसा कन्फर्म भएको थियो हामी होइन, तर त्यो उठिहाल्यो कहिले, अब सधैँ उठ्दैन भने त हुँदैन, हामीले गेस गरे हो त्यो मान्छेले अब पैसा दिँदैन होला भनेर दिइहाल्यो भने यहाँनिर रेकर्ड गर्छ। त्यस्तै प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट भने चाहिँ यो लास्ट इयरको हो है त, माथि टेबलमा दिएको चाहिँ लास्ट इयरको, लास्ट इयरको माथि ट्रायल ब्यालेन्समा दिएको चाहिँ लास्ट इयरको प्रोभिजन फर ब्याड डेट, लास्ट इयरको मात्रै यहाँनिर जान्छ है त प्रोभिजन फर ब्याड डेट। यदि एडिसनलमा दियो भने चाहिँ यो साइडमा जान्छ, एडिसनलको भने करेन्ट इयरको प्रोभिजन फर ब्याड डेट। यो किन हुन्छ भने नि लास्ट इयरको करेन्ट इयरको पहिले कुरा गरौँ। यदि करेन्ट इयरको छ भने प्रोभिजन फर ब्याड डेट, मैले यहाँ दुईतिरै राखेन कन्फ्युजन नहोस् भनेर भनिदिन्छु मात्रै। लास्ट इयरको सरी करेन्ट इयरको जो एडिसनलमा दिएको हुन्छ त्यो करेन्ट इयरको डाटा हो, जुन पनि होइन एडिसनलमा दिएको सबै करेन्ट इयरको डाटा हो। एडिसनल भनेकै भर्खर भएको न्यू डाटा हो भनौँ न, वर्षको अन्तिममा भएको ट्रान्जेक्सनहरूलाई चाहिँ एडिसनलमा दिएको हुन्छ, जुन चाहिँ हामीले ट्रायल ब्यालेन्समा रेकर्ड गर्न भ्याएनौँ, त्यसलाई चाहिँ सिधै ट्रान्जेक्सनको रूपमा दिएको हुन्छ। त्यो डाटा चाहिँ प्रोभिजन फर ब्याड डेट भनेर करेन्ट इयरको डाटा जो दिएको हुन्छ एडिसनलमा, त्यसलाई चाहिँ हामीले डेबिट साइडमा रेकर्ड गर्छौँ, किनकि त्यो लस हो है त। कसरी लस हो त, अहिले भर्खरै हामीले भविष्यमा ब्याड डेट यदि कसैले पैसा तिरेन अथवा कसैले दिनुपर्ने पैसा उठेन भने
त्यो पैसा नउठेपछि हामीलाई आउने समस्याबाट बच्नुलाई चाहिँ हामीले केही पैसा छुट्याएर राखेको हो प्रोभिजन भनेर है त प्रफिटबाटै अथवा हाम्रो इन्कमबाटै हामीले छुट्याएर राख्ने हो प्रोभिजनको रूपमा त्यो प्रोभिजन चाहिँ भर्खरै राख्दैछ होइन नयाँ प्रोभिजन राख्दैछ भने त्यो हाम्रो लागि लस जस्तो अहिलेको लागि करेन्टली हेर्दाखेरि त्यो लसलाई चाहिँ हामीले डेबिट साइडमा रेकर्ड गर्छौँ त्यही न्यू प्रोभिजनलाई डेबिट साइडमा रेकर्ड गर्छौँ न्यू यानि कि एडिसनलको प्रोभिजनलाई डेबिट साइडमा रेकर्ड गर्छौँ तर यदि टेबलमा माथि दिएको छ भने चाहिँ प्रोभिजन फर ब्याड डेट मात्रै भनेको छ भने पनि त्यो लास्ट इयरको प्रोभिजन भने चाहिँ हामीले जनरली 1 वर्ष लागि मात्रै राख्ने हो होइन अब 1 वर्षभरिमा अब यदि राखेको यो प्रोभिजन जो छ त्यो प्रोभिजन चाहिँ हाम्रो युज भएन भनौँ न ब्याड डेटको लागि हाम्रो ब्याड डेटको कारणले केही पनि समस्या परेन होइन अनि त्यो युज गर्ने अवस्था आएन भने चाहिँ त्यो त बचिरहेको हुन्छ पैसा त्यसलाई त अब हामीले फेरि पुरानै अकाउन्टमा फिर्ता गर्नुपर्ने हुन्छ अब पुरानै अकाउन्टमा फिर्ता गर्दाखेरि प्रोभिजनलाई हाम्रो नर्मल अकाउन्टमा फिर्ता गर्दाखेरि चाहिँ हाम्रो लागि अहिले हाम्रो अकाउन्टमा चाहिँ पैसा आएको जस्तो देखिन्छ मतलब रिसिभ भएको जस्तो देखिन्छ यानि कि इन्कम जस्तो त्यही भएर यो प्रोभिजन लास्ट इयरको चाहिँ हाम्रो अब नो लङ्गर रिक्वायर्ड भएको कारणले अब नचाहिने भएको कारणले त्यसलाई चाहिँ हामीले इन्कमको रूपमा हामीले क्रेडिट साइडमा रेकर्ड गर्छौँ इन्ट्रेस्ट कमिसन रिसिप्ट यदि तिरेछ भने डेबिटमा आउँछ भने रिसिभ गरेछ भने क्रेडिटमा आउँछ किनकि इन्कम हो अप्रेन्टिस प्रिमियम भने चाहिँ यो चाहिँ इन्टर्नसिप जस्तै हो होइन यदि कुनै पनि कम्पनीले जस्तो जुन सेक्टरमा कम्पनीले आफ्नो एक्सपर्टिज छ त्यो सेक्टरको कसैलाई अब यदि ट्रेनिङ दिन चाहन्छ भने ट्रेनिङ दिन सक्छ कम्पनीले ट्रेनिङ दिए बापत जति पनि इन्कम हुन्छ त्यसलाई चाहिँ अप्रेन्टिस प्रिमियमलाई चाहिँ हामीले इन्कमको रूपमा अफिसबाटै भएको इन्कमको रूपमा हामीले यहाँनिर रेकर्ड गर्छौँ त्यो रकमको क्रेडिट यो बाहेक अब 2-4वटा कुरा नयाँ आउन सक्छ होइन अब त्यो आयो भने हेरौँ न अहिले चाहिँ यतिमै मैले नेट प्रफिट गरेर अब यसको टोटल गर्छौँ क्रेडिट साइडको टोटल यहाँनिर हुन्छ अनि त्यही क्रेडिटकै टोटल बढी छ डेबिटको भन्दा टोटल भन्दा क्रेडिटकै टोटललाई यतापट्टि कपी गर्छौँ होइन अनि यो कपी गरेर यो ब्यालेन्सिङ फिगर जो छ जति नपुगेको अमाउन्ट छ त्यसलाई चाहिँ नेट प्रफिट भन्छ क्यारी डाउन नेट प्रफिट सिडी अब डेबिट साइडमा पुगेन भने चाहिँ नेट प्रफिट सिडी भन्छ क्रेडिट साइडमा पुगेन भने चाहिँ त्यो अमाउन्टलाई नेट लस सिडी भन्छ यति नै हो अब नेट प्रफिट जति पनि आउँछ त्यसलाई हामीले अर्को नेक्स्ट अकाउन्टमा चाहिँ ब्रट डाउन गर्छौँ होइन पिएल अप्रोप्रिएसन अकाउन्टमा किनकि यो पिएल अप्रोप्रिएसन अकाउन्ट भनेको हो त्यतातिर छ है त पिएल अप्रोप्रिएसनको मिनिङ चाहिँ डिस्ट्रिब्युसन हुन्छ है त बाँड्ने प्रफिट अर लस डिस्ट्रिब्युसन अकाउन्ट प्रफिट डिस्ट्रिब्युट गर्दैछौँ यहाँनिर यानि कि बाँड्दैछौँ अब प्रफिट कसलाई बाँडिन्छ एउटा त सेयर होल्डरलाई बाँडिन्छ होइन किनकि ऊ मालिक हो कम्पनीको त्यो बाहेक भने कम्पनी आफैले राख्छ त्यो दुईवटा बाहेक अरू कतै पनि जाँदैन भनौँ न प्रफिट त्यो दुईवटा ठाउँमा मात्रै जाने हो होइन तर नाम फरक होला हेडिङ फरक होला होइन जाने भने त्यही दुई थरी ठाउँमा मात्रै एउटा डिभिडेन्डको रूपमा सेयर होल्डरलाई दिन्छौँ अनि कम्पनी आफैले पनि राख्छ कम्पनी आफैले राख्ने पैसालाई चाहिँ रिजर्भ भन्छ होइन फन्ड भन्छ अनि रिटेन्ड अर्निङ भन्छ है त अब कन्टिन्यू गरौँ यतातिर नेट प्रफिट ब्राउट डाउन गरेँ यहीँबाट यहीँ सारेको हो होइन अब यो पिएल अप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ यो चाहिँ ट्रायल ब्यालेन्समा क्वेसनमै दिएको हुन्छ टेबलमा यो चाहिँ हामीले ट्रायल ब्यालेन्समा दिएको जो पिएल अप्रोप्रिएसन अकाउन्ट अथवा रिटर्न अर्निङको नाममा जति पनि दिएको छ त्यो अमाउन्ट चाहिँ लास्ट इयरको बचेको प्रफिट जो चाहिँ कम्पनी आफूलाई चाहिएला भनेर रिटर्न अर्निङको रूपमा लास्ट इयरमा राखेको थियो होला यसरी होइन रिटर्न अर्निङको रूपमा राखेको थियो होला त्यो पैसा बच्यो अझै पनि बच्यो त्यो बच्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले यहाँनिर राख्छौँ है त यहाँनिर रेकर्ड गर्छौँ पिएल अप्रोप्रिएसन अकाउन्ट लास्ट इयरको रिटर्न अर्निङ भनौँ न है त यसरी नै निकालेको रिटर्न अर्निङ यही तरिकाले निकालेको लास्ट इयरको यहाँनिर हामीले रेकर्ड गर्छौँ टेबलमा दिएको हुन्छ त्यस्तै अब प्रफिट त अब यो टोटल करेन्ट इयरको प्रफिट प्लस लास्ट इयरको प्रफिट बचेको गर्दाखेरि हामीसँग टोटल प्रफिट यति हुन्छ होला अब यो टोटल प्रफिट जो छ यसलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ कहाँ डिस्ट्रिब्युट गर्छौँ त एउटा सेयर होल्डरलाई दिन्छौँ डिभिडेन्डको रूपमा अब जुनसुकै डिभिडेन्ड भनेर दियोस् होइन
यहाँनिर रेकर्ड गर्छौँ। अनि अर्को भने कम्पनीले आफैले राख्छ रिजर्भ अथवा फन्डको यहाँनिर रेकर्ड गर्छौँ। अब जुनसुकै डिभिडेन्ड भनोस्, जुनसुकै रिजर्भ भनोस्, जुनसुकै फन्ड भनोस्, तर एडिसनलमा है त एडिसनलमा आयो भने मात्रै आउँछ यहाँनिर, आउँदैन। एउटा इन्टरिम डिभिडेन्ड बाहेक इन्टरिम डिभिडेन्ड चाहिँ माथि टेबलमै दिएको हुन्छ, त्यो दिने कारण फरक छ होइन, त्यो पछि जाउँला त्यतातिर। इन्टरिम डिभिडेन्ड बाहेक अब सबै जुनसुकै पनि यो जुनसुकै दियो भने चाहिँ यो पिएल अफ अकाउन्टमा आउने प्रायः जसो आइटम चाहिँ एडिसनलमै हुन्छ है त। यो त सबै एडिसनलमै हुन्छ भन्दा पनि हुन्छ, यहाँनिर रेकर्ड गर्छ। यो दुईवटा मात्रै देखिएको छ होइन, तर यिनीहरू चाहिँ 5-7वटा, यहाँ मैले सबै लेखेँ भने चाहिँ 5-7वटा हुन्छ। खालि याद गर्नलाई मात्रै रिजर्भ भन्ने वर्ड आएपछि यहाँनिर राख्ने भनेको भने, फन्ड शब्द आएपछि यहाँनिर राख्ने, डिभिडेन्ड शब्द आएपछि यहाँनिर राख्ने, तर एडिसन किनकि एडिसनलमा नआएर माथि टेबलमा आयो भने चाहिँ हामीले सुरुमा ब्यालेन्स सिटको लाइबिलिटी साइड अथवा क्यापिटल साइडमै राख्नुपर्छ। अब ट्याक्स पेड अफ लास्ट इयर भनेर आइरहेको छ, यो अघि मैले कुरा गरेको थिएँ। ट्याक्स पेड अफ करेन्ट इयर पिएल अकाउन्टको डिभिजन जान्छ, ट्याक्स पेड अफ लास्ट इयर भनेरै तोक्यो भने मात्रै पिएल अप्रोप्रिएसनको डिभिजन जान्छ। त्यस्तै प्रोभिजन फर ट्याक्स लास्ट इयरको यदि ट्याक्सको लागि प्रोभिजन केही राखेको थियो भने पैसा अब नो लङ्गर रिक्वायर्ड, अब चाहिँदैन हामीलाई होइन, त्यही भएर इन्कमको रूपमा हामीलाई पैसा फिर्ता हुन्छ। अथवा त्यो प्रोभिजन फर ट्याक्स भनेर जो छुट्याएको थियो, एउटा छुट्टै खाता खोलेर राखेको थियो प्रोभिजन फर ट्याक्स भनेर, त्यो पैसा चाहिँ हाम्रो नर्मल खातामा अथवा नर्मल अकाउन्टमा फिर्ता हुन्छ। त्यही भएर फिर्ता आउने बित्तिकै हामीले इन्कममा यतापट्टि लास्ट इयरको प्रोभिजन जति राखेको। अब यति नै हो होइन, टोटल गरेर अनि ब्यालेन्स गर्छौँ। ब्यालेन्स गर्दाखेरि यतै नै पुग्दैन प्रायः जस्तो होइन, सधैँ जसो भनौँ न, सधैँ नै, किनकि प्रफिट कभर भइरहेको हुन्छ लास्ट इयरको। यो टोटललाई चाहिँ हामीले टोटलबाट यताको टोटल घटाउँदाखेरि चाहिँ रिटर्न अर्निङ भनेर आउँछ। रिटर्न अर्निङ सिडी अथवा पिएल अप्रोप्रिएसन अकाउन्ट सिडी भन्दा पनि हुन्छ, अथवा ब्यालेन्स सिडी भन्दा पनि, जे भने पनि एउटै कुरा हो। ब्यालेन्स सिटतिर जाउँ। ब्यालेन्स सिटमा चाहिँ अब ध्यान दिनुपर्ने कुरा लायबिलिटी कुन हो अनि एसेट्स कुन हो, क्यापिटल कुन हो, त्यो चिन्नुपर्ने हुन्छ। एसेट्स भनेको चाहिँ सम्पत्ति, त्यति पनि सम्पत्ति, अब जति पनि हाम्रो सम्पत्ति छ त्यसलाई सम्पत्ति भन्छ, त्यसैलाई बुझिन्छ भनौँ न सम्पत्ति। जस्तो ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट मेसिनरी होइन, क्यास, तिनीहरू सम्पत्तिको रूपमा बुझिन्छ। यसको नेचर चाहिँ कस्तो हुन्छ भने नि, अहिले चाहिँ हामीले यदि त्यो सम्पत्तिमा हामीले यदि पैसा खर्च गर्यो भने चाहिँ, अथवा त्यो सम्पत्ति अथवा त्यो सामान किन्यो भने चाहिँ अहिले तुरुन्तै हामीले खर्च गर्दैनौँ है त। जस्तो ल्यान्ड एन्ड बिल्डिङ अहिलेको अहिले खर्च गर्दैन, भविष्यमा धेरै वर्षसम्म रिटर्न दिइरहेको छ, मतलब रिटर्नको रूपमा आइरहेको छ, केही न केही पैसा आइरहेकै हुन्छ। त्यही भएर भविष्यमा रेक्युरिङ इन्कम अथवा घरिघरि आइराख्ने इन्कम दिन्छ भने चाहिँ त्यस्तो खर्चलाई चाहिँ हामीले एसेट्स भनिन्छ है त। ल्यान्ड एन्ड बिल्डिङ किन्दाखेरि पनि खर्च नै भएको हुन्छ, एक्सपेन्सिभ मानेन यसलाई, किन मानेन त, यसले चाहिँ भविष्यमा रिटर्न दिइरहेको छ क्या, अहिले नै तुरुन्तै खर्च भइसक्दैन, त्यही भएर यसलाई एक्सपेन्सिभ नमानेर सम्पत्ति मानिन्छ है त। अनि अर्को भने चाहिँ अब खर्च र यो एसेट्स छुट्याउनलाई चाहिँ, खर्च र एसेट्स उस्तै हुन्छ, अब नेचर उही नै हो होइन, दुईवटैमा पैसा खर्च भइरहेको, तर एक्सपेन्सेस र एसेट्स भन्दा छुट्याउनलाई चाहिँ मेन डिफरेन्स भने चाहिँ एक्सपेन्सेस भने चाहिँ वर्षभरिमा दोहोरिरहेको हुन्छ, वर्षभरिमा भइरहेको हुन्छ। जस्तो स्यालेरी हामीले वर्षभरिमा दिइरहेको हुन्छ, 12 पटक दिइन्छ होला वर्षमा, एकजनालाई दुईजनालाई वर्षमा 15 पटक दिइहाल्ला होइन, स्यालेरी दिइरहेको हुन्छ, मतलब वर्षमा धेरै पटक दोहोरिरहेको हुन्छ, रेक्युरिङ हुन्छ, त्यस्तोलाई चाहिँ खर्च भनिन्छ। तर वर्षमा एकपटक होइन, 2 वर्षमा एकपटक, 10 वर्षमा एकपटक, त्यस्तो टाइपको खर्च छ भने चाहिँ त्यसलाई चाहिँ हामीले एसेट्स। अब एसेट्स त्यही नै हो होइन। लायबिलिटी पनि त्यस्तै छ, लायबिलिटिज अथवा क्यापिटल चाहिँ इन्कम जस्तो देखिन्छ सुरुमा हेर्दा चाहिँ होइन, किनभने नि जस्तो सेयरको रूपमा कसरी इन्भेस्ट गर्छ भने इन्भेस्टरले त्यो पैसा त कम्पनीतिर आएको जस्तो देखिन्छ होइन, इन्कमको रूपमा। त्यसपछि लोन पनि पैसा आएकै जस्तो देखिन्छ, इन्कम जस्तो देखिन्छ, तर त्यसलाई हामीले इन्कमको रूपमा रेकर्ड गर्दैन। किन गर्दैन त, यो पनि सेम कन्सेप्ट हो एसेट्स जस्तै। इन्कम र लायबिलिटी अथवा क्यापिटलको बिचमा एउटा डिफरेन्स, मेजर डिफरेन्स भने चाहिँ इन्कम भने चाहिँ रेक्युरिङ हुन्छ, दोहोरिरहेको हुन्छ, वर्षभरिमा 10 पटक 15 पटक आइरहेको छ होइन, धेरै अझ धेरै पटक आउला होइन। तर यो लायबिलिटिज र क्यापिटलको रूपमा जो पैसा आउँछ नि, त्यो पैसा चाहिँ 2 वर्षमा 4 वर्षमा अथवा लाइफ टाइम एकपटक मात्रै होइन, पुरै
50 वर्षमा एकपटक मात्रै त्यसरी आइरहेको हुन्छ पैसा। त्यस्तोको पैसा आउने पैसालाई चाहिँ हामीले लायबिलिटिज अथवा क्यापिटल भन्छ। अनि यो लायबिलिटिज र क्यापिटल चाहिँ इन्कम नेचरको हुँदो रहेछ। एसेट्स जति एक्सपेन्सेस नेचरको हुँदो रहेछ, तर धेरै पटक आउँदैन, वर्षभरिमा घरिघरि आउँदैन। अनि अर्को कुरा चाहिँ यो एसेट्सलाई चाहिँ भविष्यमा रिटर्न दिइरहेको छ, घरिघरि फिर्ता दिइरहेको छ पैसा, केही न केहीको रूपमा रिटर्न दिइरहेको हुन्छ, तुरुन्तै खर्च हुँदैन। अब यो कन्सेप्ट त यति नै हो हैन। अब एसेट्स दुई थरी हुन्छ, फिक्स एसेट्स र करेन्ट एसेट्स। फिक्स एसेट्स भने चाहिँ लङ टर्म एसेट्स हो, लामो समयसम्म युज हुने एसेट्स हो। करेन्ट एसेट्स भने चाहिँ छोटो समयमै युज गरेर सकिने एसेट्स हो, जस्तो क्यास आजको भोलि सक्न सक्छ हैन। करेन्ट एसेट्स हो सर्ट टर्म एसेट्स, फिक्स एसेट्स हो लङ टर्म एसेट्स। अब त्यही कन्सेप्टलाई आधार मानेर ल्यान्ड एन्ड बिल्डिङ धेरै वर्षसम्म युज हुन्छ, हाम्रो सम्पत्ति नै हो यो हैन। यो तुरुन्तै खर्च हुँदैन, त्यही भएर एसेट्स हो। अनि प्लान्ट एन्ड मेसिनरी सिमिलर कुरा भयो, प्लान्ट भनेको पनि मेसिनरी नै हो। फर्निचर एन्ड फिटिङ त्यो पनि सम्पत्ति नै हो। इक्विपमेन्ट सम्पत्ति नै हो, किनकि तुरुन्तै खर्च गरिँदैन। लाइभ स्टक भने चाहिँ जति पनि हाम्रो त्यो लिभिङ एनिमललाई युज गरेर बिजनेस गरिन्छ नि, त्यतिखेर युज हुने वर्ड हो है त। लिभिङ स्टक भनौँ न, लाइभ स्टक भने जस्तो गाई पालन गरिरहेको छ भने गाई चाहिँ लाइभ स्टक हो। 100 वटा 200 वटा गाई छ होला हैन, करोडौँको लगानी गरे हुन्छ त्यसमै। अब त्यसलाई चाहिँ हामीले यहाँनिर रेकर्ड गर्छ। गाईले अब पछि भविष्यमा रिटर्न दिइरहेको छ, दुध बेच्दै अथवा घिउ बेच्दै हरेक वर्ष हरेक महिना कमाइरहेको हुन्छ, हामीले फिर्ता आइरहेको हुन्छ पैसा, त्यही भएर यो सम्पत्ति हो। अनि यो तुरुन्तै खर्च हुँदैन, गाई अहिले सिद्धिँदैन भनौँ न, धेरै वर्षसम्म युज हुन्छ, त्यही भएर यो सम्पत्ति यो रेक्युरिङ नेचरको भएन, नन रेक्युरिङ नेचरको भएको कारणले लाइभ स्टक चाहिँ एसेट्स। अनि लुज टुल्स भने चाहिँ इक्विपमेन्ट नै हो, तर सानतिनो हतौडाहरू हैन, स्क्रु ड्राइभरहरू, अनि पेजहरू हैन, त्यो स्क्रुहरू सबै चाहिँ लुज टुल्स भनिन्छ। अनि गुडविल, कपिराइट, प्याटेन्ट एन्ड ट्रेडमार्क यो भने चाहिँ इन्टेन्जिबल एसेट्सहरू। इन्टेन्जिबल एसेट्स, गुडविल भने पपुलारिटी, कम्पनीको पपुलारिटी गर्छ, त्यसलाई पनि सम्पत्ति मानिन्छ। जस्तो एप्पलको पपुलारिटीको आधारमा उसले सामान महँगोमा बेच्छ, त्यो सम्पत्ति नै हो। ब्रान्ड भ्यालु भनौँ अथवा पपुलारिटी, गुडविल भनेर। अनि कपिराइट भने चाहिँ हाम्रो इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ अथरले बाहेक अथवा जसले बनाएको त्यसले बाहेक अरूले चाहिँ कपी गर्न पाउँदैन भनेर कपिराइट दिएको हुन्छ। त्यो पनि जसले यो सामान क्रिएट गराएको छ अथवा बनाएको छ त्यो मान्छेको लागि चाहिँ यो सम्पत्ति हो कपिराइट है त। जस्तो इक्जाम्पलको लागि कोका कोला कम्पनीको त्यो फर्मुला जो छ त्यो चाहिँ अरूले कपी गर्न पाउँदैन, कपिराइट खालि कोका कोला कम्पनीसँग मात्रै छ। यदि कोका कोला कम्पनीले कसैलाई त्यो फर्मुला बेच्यो भने मात्रै युज गर्न पायो, अथवा उसले पर्मिसन दियो भने मात्रै युज गर्न पायो, यानि कि कपिराइट उसँग मात्रै। त्यो कपिराइटलाई पनि बेच्न मिल्छ है त। त्यही भएर यो चाहिँ सम्पत्ति नै हो, यसको पनि भ्यालु हुन्छ। अनि प्याटेन्ट र ट्रेडमार्क भने चाहिँ लोगोहरू है त। कोका कोलाको एउटा लोगो छ, वाइको एउटा लोगो छ, त्यसलाई ट्रेडमार्क भनिन्छ। त्यस्तै इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्ट हो। यो चाहिँ लामो समयको लागि कतै इन्भेस्ट गर्यो अथवा कसैलाई लोन दियो भने चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा हेर्न सक्छौँ है त। सेयरमा इन्भेस्ट गर्न सक्छ, लोनमा इन्भेस्ट गर्न सक्छ, डिभेन्चरमा इन्भेस्ट गर्न सक्छ, कसैलाई पैसा दिन सक्छ भनौँ अथवा हैन। यो इन्भेस्टमेन्टले चाहिँ भविष्यमा धेरै वर्षसम्म रिटर्न दिइरहेको छ, त्यही भएर यो एसेट्स नै हो। अनि यो लामो समयलाई लगानी गरेको कारणले एसेट्स फिक्स एसेट्स नै हो। एसेट्स दुई थरी नै हुन्छ जसरी पनि है त, फिक्स र करेन्ट नै। यो लास्टमा फिक्टिसियस एसेट्स आउँछ, यो चाहिँ खासमा एसेट्स होइन है त, यो काल्पनिक एसेट्स भन्छ। काल्पनिक एसेट्स यो किन आएको भने नि, यो चाहिँ खालि अघि मैले भनेको थिएँ यो सेयर क्यापिटलबाट अथवा योबाट घटाउनलाई चाहिँ हामीले उल्टो साइडमा राखेको मात्रै हो, यो काल्पनिक एसेट्स भनिन्छ, यो एसेट्स होइन। एसेट्स चाहिँ यो दुईवटा मात्रै हुन्छ, लङ टर्म र सर्ट टर्म एसेट्स। अब सर्ट टर्म एसेट्सतिर जाउँ। क्यास एन्ड ब्याङ्क छोटो समयमै युज हुने एसेट्स हो, सम्पत्ति हो। डेप्टर्स भने चाहिँ हाम्रो पैसा आउन बाँकी छ होला, कुनै उधारमा लिएको कस्टमरलाई चाहिँ डेप्टर भनिन्छ। उधारमा कसैले लिएको छ भने त्यो कस्टमरले चाहिँ हामीलाई पैसा तिर्नुपर्ने हुन्छ, त्यसलाई अकाउन्ट रिसिभेबल पनि भनिन्छ। एउटै हो हैन, एउटै कुरा हो। जति पनि रिसिभेबल छ सबै डेप्टर नै भन्न खोजेको हो हैन। यो डेप्टर अथवा आउन बाँकी पैसा, उधारो कस्टमरबाट आउन बाँकी पैसा चाहिँ हाम्रो सम्पत्ति हो, त्यो पनि छोटो समयमा आउँछ, त्यही भएर डेबिटमा राख्यो, के अरे सरी करेन्ट एसेट्समा राख्यो। नोट्स रिसिभेबल, अकाउन्ट रिसिभेबल सबै। क्लोजिङ स्टक हामीसँग वर्षको अन्तिममा बचेको स्टक, यो चाहिँ हाम्रो सम्पत्ति नै हो। गुड्सहरू जति पनि बचिरहेको हुन्छ हामीले युज गर्न भनेर अथवा बेच्ने भनेर राखेको गुड्सहरू,
त्यसलाई सम्पत्ति भनिन्छ। अनि प्रिपेड एक्सपेन्सेस एडभान्समा कसैलाई तिरेको छ भने हामीले त्यो एडभान्स तिरेको जति पनि यति टाइमको लागि भनेर एडभान्स तिरेको छ, कन्ट्र्याक्ट छ होइन, कन्ट्र्याक्टको आधारमा हामीले एडभान्स तिर्ने हो। 1 महिना पछाडिसम्म काम गर भनेर हामीले एडभान्स तिर्यो भने 1 महिनासम्मको लागि चाहिँ हामीले एडभान्स तिरेको। अब एडभान्स तिरेको तर कन्ट्र्याक्ट क्यान्सल भयो बिचमा भने चाहिँ त्यतिखेर चाहिँ हामीलाई फिर्ता आउन सक्छ। त्यही भएर त्यो हाम्रो फिर्ता आउन सक्ने पैसा भएको कारणले त्यो चाहिँ एसेट्स हाम्रै सम्पत्ति हो भनौँ न। अनि एक्युर्ड इन्कम भने चाहिँ ड्यू इन्कम, पैसा आउन बाँकी छ भने त्यो चाहिँ एक्युर्ड इन्कम भन्छ होइन, ड्यू इन्कम भन्छ। आउन बाँकी पैसा पनि हाम्रै सम्पत्ति हो। अनि मार्केटेबल सेक्युरिटिज भने चाहिँ यो हामीले यदि कुनै सेक्युरिटी किनेको छ अथवा सेयर जस्तै एकदम सर्ट टर्म एसेट्स हो होइन, छोटो समयमै बेच्न सकिने टाइपको एउटा सेयर जस्तै भनौँ न, सेकेन्डरी मार्केटमा अथवा मार्केटमा गएर चाहिँ हामीले बेच्न सक्छौँ आजको भोलि, यो हाम्रै सम्पत्ति हो होइन। अब फिक्टिसियस एसेट्सतिर जाउँ। प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, डिस्काउन्ट इस्यु अफ सेयर, यो सबै क्यापिटलसँग रिलेटेड कुराहरू हो। प्रिलिमिनरी एक्सपेन्सेस भने यो कम्पनी सुरु गर्ने बेला सुरुमा लागेको खर्चहरू हो, अर्बौँको पैसा हुन्छ। अन्डरराइटिङ कमिसन भने चाहिँ सेयर बेच्दाखेरि लागेको खर्च हो। डिस्काउन्ट अन इस्यु अफ सेयर भने पनि सेयर बेच्दाखेरिको डिस्काउन्ट दिएको लस हो होइन। यो सबै क्यापिटलबाट घटाउने आइटम हो। घटाउनलाई हामीले क्यापिटलबाट घटाउनलाई चाहिँ हामीले यो साइडमा राखेको, उल्टो साइडमा। त्यति बुझेको ठिक छ। अब लायबिलिटीतिर जाउँ। सेयर क्यापिटल मैले अलिकति कम्बाइन्ड फर्मेट बनाएको छु। यो पछि ब्याचलरमा गएपछि तिमीहरूले यही नै पढ्नुपर्छ फर्मेट। यो फर्मेट युज गर्दा पनि फरक पर्दैन है त। सेयर क्यापिटल यो भने चाहिँ सेयर क्यापिटल चाहिँ दुई थरी हुन्छ। एउटा कमन सेयर हुन्छ होइन, मालिकले मेजर मालिक त्यसलाई नै भनिन्छ। अर्को प्रिफरेन्स सेयर हुन्छ। कमन सेयरलाई अरू नाम पनि छ, इक्विटी सेयर, कमन सेयर, ओनरसिप क्यापिटल होइन। अनि त्यसपछि सेयर क्यापिटल मात्रै भने पनि त्यही नै बुझिन्छ। त्यही भएर कमन सेयर भनेर बुझिन्छ जनरल चाहिँ होइन। अनि प्रिफरेन्स सेयरलाई चाहिँ नाम नै तोकेरै दिएको हुन्छ, प्रिफरेन्स सेयर नै भनेको हुन्छ है त। प्रिफरेन्स सेयरको बारेमा अहिले एकछिनमा भन्छु, कमन सेयरको पहिले हेरौँ। कमन सेयर भने चाहिँ मेन मालिकलाई चाहिँ कमन सेयर होल्डरलाई नै मेन मालिक भनिन्छ कम्पनीको होइन। यो मालिकले लगानी गरेको पैसा यति भयो। यदि कम्पनीबाट पर्सनल युजको लागि त्यो मालिकले झिक्यो भने चाहिँ ड्रइङ भनिन्छ होइन। विथड्र गर्यो भने चाहिँ त्यसलाई झिक्यो भने चाहिँ त्यसलाई भनिन्छ ड्रइङ। कम्पनीमा उसले लगानी गरेको 5 लाख थियो होला, 1 लाख उसले पैसा आफ्नो पर्सनल युजको लागि झिक्यो भने 1 लाख घट्यो भनेपछि 4 लाख मात्रै रेकर्ड गर्छौँ हामीले अब बाँकी उसले लगानी गरेको पैसा भनेर है त। त्यस्तै अब कस्ट इन एरियर भने चाहिँ अब सेयर होल्डरलाई मागे बेलामा अथवा डिफ्रेन्ट इन्स्टलमेन्टमा पैसा मागिन्छ सेयर होल्डरबाट होइन। फरक फरक इन्स्टलमेन्टमा माग्दाखेरि कहिले कुनै सेयर होल्डरले पैसा तिर्दिँदैन। अब त्यो नतिरेको पैसा छ भने चाहिँ त्यसलाई अथवा आउन बाँकी पैसा, एरियर भनेको चाहिँ ड्यू हो होइन। यदि सेयर होल्डरबाट आउन बाँकी ड्यू पैसा छ भने चाहिँ त्यसलाई चाहिँ कस्ट इन एरियर भनेर हामीले घटाउँछौँ। किनकि हामीसँग अमाउन्टमा त हामीले पुरै रेकर्ड गर्न त पाइएन, यो आउन बाँकी पैसालाई पनि त यहाँ रेकर्ड गर्न पाइएन नि त, पैसा आइसक्यो भनेर रेकर्ड गरे होइन। त्यही भएर यो घटाएको। यदि कस्ट इन एडभान्स भनेको छ भने चाहिँ यो भनेको चाहिँ यदि सेयर होल्डरले कुनै इन्स्टलमेन्ट चाहिँ फर्स्ट इन्स्टलमेन्टमै थर्ड इन्स्टलमेन्टसम्मकै एडभान्समा तिर्दियो होइन। त्यसरी आएको एडभान्समा आएको पैसा, सेयरको पैसा आयो भने त्यसलाई चाहिँ कस्ट इन एडभान्स भन्छ। अब त्यो सबै यहाँदेखि यहाँसम्म यो माइनस यो प्लस यो गर्दाखेरि यहाँनिर हामीले टोटल राख्छौँ एकैपल्ट। यो सबै आउँदैन, प्रायः ड्रइङ चाहिँ दोहोरिरहेको हुन्छ, यिनीहरू त्यति आउँदैन। चाहिँ प्रिफरेन्स सेयर यहाँनिर रेकर्ड गर्ने हो। सेल्फ अफिसर भने चाहिँ यदि कस्ट इन एरियर छ अथवा कुनै सेयर होल्डरले पैसा तिर्न बाँकी छ भने, जस्तो लास्ट कलमा चाहिँ अन्तिम इन्स्टलमेन्ट चाहिँ तिरेन अरे होइन, 3वटा इन्स्टलमेन्टमा पैसा मागेको थियो सेयर होल्डरबाट, अनि लास्टको इन्स्टलमेन्ट तिरेन भने चाहिँ अगाडिको 2वटा इन्स्टलमेन्टमा जति पैसा तिरेको थियो त्यो चाहिँ सबै जफत गरिदिन्छ क्या हाम्रो कम्पनी। फर्फिचर भनेको जफत, सेयर फर्फिचर है त। त्यसको पहिले तिरेको पैसा सबै जफत गरिदिन्छ। त्यो हाम्रो लागि पैसा आएको हो, सेयरकै मार्फतबाट पैसा आएको कारणले यहाँनिर रेकर्ड गर्यो है त। अनि एउटा कुरा ध्यान दिनुपर्ने, अघि मैले भनेन, यता चाहिँ यो साइड चाहिँ पैसा कहाँबाट आयो, यिनीहरूबाट आउँछ पैसा हाम्रो बिजनेसमा। अनि हाम्रो बिजनेसमा पैसा कहाँ गयो यो चाहिँ यहाँनिर रेकर्ड भएको। रिजर्भ एन्ड सरप्लस यो पनि सेयर क्यापिटलसँग रिलेटेड कुरा हो होइन। किनकि रिजर्भ राख्ने भने कम्पनीको प्रफिटबाटै राख्ने हो, प्रफिट भने सेयर होल्डरकै पैसा, अब तिनीहरूकै पैसाबाटै कम्पनीले राखेको पैसा हो, मालिककै पैसा आयो भने रिजर्भ एन्ड सरप्लस पनि। रिटेन अर्निङ पनि रिजर्भ जस्तै भयो, हाम्रो कम्पनीले नै राखेको पैसा हो सरप्लस। सरप्लस भनेको चाहिँ प्रफिट, रिटेन अर्निङ भनेको प्रफिट।
अनि रिजर्भ अनि फन्ड जति पनि छ यही भित्र आउँछ है त, जनरली यही नै आउँछ। यदि एडिसनलमा दियो भने मात्रै आउने हो यहाँनिर। एडिसनलमा दियो भने पनि यहाँ सुरुमा यहाँ आउँदैन, सुरुमा राख्ने हामीले यही नै हो, तर एडिसनलमा दियो भने हामी 2 ठाउँ राख्नुपर्ने हुन्छ, त्यही भएर मात्रै दोस्रो सेकेन्डरी लोकेसन भने चाहिँ यो हो है त। यसमा त्यति प्रायोरिटी दिइँदैन यो लगा। अब लङ टर्म लायबिलिटी, अब लायबिलिटी चाहिँ दुई थरी हुन्छ, लङ टर्म र सर्ट टर्म लायबिलिटी। लङ टर्म लायबिलिटीलाई लङ टर्म लायबिलिटी नै लेखेँ, सर्ट टर्म लायबिलिटीलाई करेन्ट लायबिलिटी पनि भनिन्छ। लङ टर्म लायबिलिटी सेक्युर्ड लोन, धितो राखेर कुनै पनि लोन लिएको छ भने हामीले त्यसलाई चाहिँ सेक्युर्ड लोन भन्छ अथवा लङ टर्म लायबिलिटी भन्छ। अनि मोर्गेज भने पनि धितो नै हो होइन, जमिन धितो राखेर अथवा घर धितो राखेर हामीले लोन लिएको छौँ भने त्यो पनि लङ टर्म लायबिलिटी नै हो, लामो समयको लागि लिइन्छ लोन धितो राखेर होइन। धितो भन्ने वडा आयो कि लोन लिँदाखेरि लङ टर्म लायबिलिटी नै हो, किनकि छोटो समयको लागि धितो राख्ने भन्ने कुरा हो। 2 महिनालाई कसैलाई लोन दिँदैछ भने हामीले पनि धितो माग्दैनौँ, यता सेक्युरिटी माग्दैनौँ अथवा मोर्गेज माग्दैनौँ। त्यही भएर यो मोर्गेज अथवा सेक्युर्ड भन्ने वर्ड आएपछि लङ टर्म लायबिलिटी नै हो। त्यसरी लोन डेट जति पनि वर्ड आउँछ त्यसलाई लङ टर्म लायबिलिटी नै बुझिन्छ, सर्ट टर्म बुझिँदैन। सर्ट टर्मलाई सर्ट टर्म नै भनेर दिएको हुन्छ, लोन भनेर लामो समयलाई नै लिइन्छ प्रायः जस्तो, त्यही भएर। अनि डिभेन्चर र बोन्ड भने चाहिँ यो चाहिँ कम्पनीहरूले लोन लिनलाई इस्यु गर्ने, सेयर जस्तै गरेर इस्यु गर्छन् होइन। लोन नै हो यो पनि, पब्लिकबाट उठाएको लोन हो, तर सेयर जस्तै गरेर डिभेन्चरको सर्टिफिकेट बेचेर चाहिँ लोन उठाउँछ भनौँ न कम्पनी। सबै लोन नै हो लङ टर्म लायबिलिटी। करेन्ट लायबिलिटी अथवा सर्ट टर्म लायबिलिटीभित्र क्रेडिटर्स अथवा जुनसुकै पेएबल यहीँनिर आउँछ। क्रेडिटर भनेको चाहिँ उधारोमा हामीले कसैबाट ल्याएको छौँ अथवा उधारो साउ छ होइन, उधारो सप्लायर छ भने त्यसलाई चाहिँ क्रेडिटर भनिन्छ। उधारो सप्लायरलाई चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ, त्यही भएर लायबिलिटी हो, यानि कि तिर्नुपर्ने दायित्व हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीले तिर्न बाँकी पैसा छ भने त्यो पनि हामी तिर्नुपर्ने दायित्व हो, छोटो समयमा तिर्नुपर्ने हुन्छ, त्यही भएर करेन्ट दायित्व हो, करेन्ट लायबिलिटी हो। अनअर्न इन्कम, एडभान्समा कुनै पैसा आएको छ भने त्यो पैसा चाहिँ हामीले कन्ट्र्याक्ट क्यान्सल भयो भने फिर्ता गर्नुपर्ने हुन्छ, त्यही भएर यो पनि तिर्नुपर्ने दायित्व हुनुहुन्छ। त्यही भएर अनअर्न इन्कमलाई जहिलेसम्म अन हुँदैन अथवा एक्सपायर हुँदैन अथवा कन्ट्र्याक्टको टाइम डेट पुग्दैन त्यतिखेरसम्म चाहिँ यसलाई हामीले तिर्नुपर्ने हुनसक्छ भनेर लायबिलिटीको रूपमा अथवा तिर्नुपर्ने दायित्वको रूपमा रेकर्ड गर्छ। अनि ब्याङ्क ओभरड्राफ्ट, यो दुईवटा एकछिनमा हेर्छ। ब्याङ्क ओभरड्राफ्ट भने चाहिँ ब्याङ्कबाट हामीले एक्स्ट्रा पैसा झिक्यो, जति हाम्रो अकाउन्टमा छ त्योभन्दा बढी झिक्यो भने चाहिँ त्यसलाई ब्याङ्क ओभरड्राफ्ट भन्छ। बढी झिक्यो भने चाहिँ हामीले लोनको रूपमा झिक्ने है त। अनि ब्याङ्क ओभरड्राफ्ट जहिले पनि सर्ट टर्म नै हुन्छ, 2 महिना 3 महिनाभित्रै तिर्नुपर्ने हुन्छ, ब्याङ्कलाई फिर्ता गर्नुपर्ने हुन्छ त्यो पैसा। ब्याङ्क ओभरड्राफ्ट अलिकति विश्वासिलो कस्टमरलाई मात्रै दिइन्छ होइन, ब्याङ्कले जसले चिनेको छ जसलाई अलिकति विश्वास गर्छ तिनीहरूलाई मात्रै बढी पैसा झिक्न दिन्छ, त्यो ब्याङ्कमा भयो उनीहरूको खातामा भएको पैसाभन्दा बढी पैसा झिक्यो भने चाहिँ यो सर्ट टर्म लोनको रूपमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, जति समयसम्म आफूले राखेको पैसा होइन। लोन नै हो है त ब्याङ्क ओभरड्राफ्ट सर्ट टर्म लोन। अनि सर्ट टर्म लोन यही नै पर्छ, किनकि करेन्ट लायबिलिटी भनेकै सर्ट टर्म लोन हो, सर्ट टर्म लायबिलिटी हो। अनसेक्युर्ड लोन पनि भन्छ यसलाई, सेक्युरिटी राखेको छैन, धितो राखेको छैन भने त्यो चाहिँ छोटो समयलाई नै धितो नराखेर पनि लिइने हो लोन होइन। प्रोभिजन जति पनि छ नि, अल प्रोभिजन है त, जति पनि प्रोभिजन छ सबै यही नै आउँछ करेन्ट लायबिलिटीमा है त। प्रोभिजन र रिजर्भ भने सिमिलर कुरा हो, तर रिजर्भ भने चाहिँ लामो समय लङ टर्म हो भने यो प्रोभिजन भने चाहिँ छोटो समयमै हामीले छोटो समयको लागि राख्छौँ भनौँ न, 1 वर्षको लागि राख्छ प्रोभिजन, त्यही भएर यो सर्ट टर्म लायबिलिटी हो। त्यो लामो समयको लागि राखिने पैसा हो, कम्पनीले समस्या पर्ला भविष्यमा भनेर राखेको पैसा हो रिजर्भ फन्ड। त्यति नै हो। अब यति गर्दाखेरि अब टोटल गर्दा चाहिँ ब्यालेन्स आउनु पर्यो, बराबर आउनु पर्यो, ब्यालेन्स सिट भनेकै दुईवटा लास्टमा ब्यालेन्स हुन्छ। यति नै हो यसमा है। आजलाई यति नै गरौँ। यो भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। थ्याङ्क यू।